यूट्यूब च्यानलमा तपाईहरुलाई स्वागत छ र विशेष गरेर पछिल्लो समयमा चाहिँ आईपीओ निष्कासन गर्ने क्रम कम्पनीहरुले आफ्नो आईपीओ निष्कासन गर्ने क्रम चाहिँ धमाधम जारी रहिरहेको छ। जसमध्येमा अब विशेष पछिल्लो समयमा हामीले निफ्राको नेपालकै सबैभन्दा ठूलो आईपीओ गरेका थियौं भने त्यो भन्दा ठूलो आईपीओ चाहिँ अब आउन लागेको छ, जुन कम्पनीको आईपीओ हो नेपाल विद्युत प्राधिकरणको। नेपाल विद्युत प्राधिकरणले चाहिँ आफ्नो आईपीओ चाहिँ जारी गर्ने भएको छ। सम्पूर्ण सरकारी स्वामित्वमा रहेको प्राधिकरणले आगामी 5 वर्ष रणनीति अन्तर्गत साधारण सेयर जारी गर्न लागेको छ। विशेष गरेर प्राधिकरणले ठूलो परियोजना सञ्चालन गरिरहेको छ, त्यसका लागि कम्तीमा 50 अर्ब रकम लगानी गर्नुपर्ने आवश्यक भएकाले चाहिँ आईपीओ जारी गर्ने भएको हो। आईपीओ जारी गर्नका लागि प्राधिकरणले रेटिङ पनि गराइसकेको छ। इक्रा नेपालले गरेको रेटिङ अनुसार प्राधिकरणले AA+ रेटिङ पाएको छ। यसको मतलब प्राधिकरणको अवस्था ठिक छ र लगानी गर्न चाहिँ एकदमै सुरक्षित रहेको छ। अब नेपाल विद्युत प्राधिकरणले चाहिँ आफ्नो रेटिङ पनि पाइसकेको छ र विशेष गरेर अब यो कम्पनीलाई 50 अर्ब भन्दा ठूलो चाहिँ पैसा चाहिने भएको कारणले गर्दाखेरि यो कम्पनीले चाहिँ अब आफ्नो आईपीओ निष्कासन गर्ने भएको छ र यो कम्पनीलाई इक्रा रेटिङ पनि दिइसकेको छ, जुन चाहिँ एकदमै राम्रो छ। A+ रेटिङ पाएको छ, डबल, त्यो पनि। त्यो कारणले यस्ता खालका कम्पनीहरुमा लगानी गर्नको लागि लगानीकर्ताहरुको चाहिँ एकदमै लगानीकर्ताहरु चाहिँ सुरक्षित रहने गर्दछ। इक्रा नेपालले जारी गरेको विज्ञप्ति अनुसार AA+ रेटिङ प्राप्त गर्ने कम्पनीले शेयर जारी गर्दा कम्पनीको उधारो वा कर्जा जोखिम ज्यादै न्यून हुन्छ भन्ने हो। विद्युत प्राधिकरण पूर्वाधार निर्माणका लागि ठूलो लगानी आवश्यक भएको र प्राधिकरणको वित्तीय दायित्व पूरा गर्नका लागि समेत थप पुँजी परिचालन गर्नुपर्ने भएको हुँदा चाहिँ प्राधिकरणले पुँजी जुटाउनका लागि आईपीओ जारी गर्न लागेको छ। विशेष गरेर प्राधिकरणको कार्यकारी निर्देशक कुलमान गेसिंगले प्राधिकरणको घाटा कम गर्नका लागि आईपीओ जारी गर्ने घोषणा गरेका थिए। पहिलो कार्यकालमा नै घोषणा गरे पनि सोही अनुसार चाहिँ काम अगाडि बढ्न नसक्दा आईपीओ जारी हुन सकेन। विशेष गरेर यो आईपीओ चाहिँ जब कुलमान गेसिंग पहिलो कार्यकालमा नियुक्त भएका थिए त्यही बेला चाहिँ कम्पनीले आईपीओ निष्कासन गर्न खोजेको थियो, तर विभिन्न कारणले गर्दाखेरि चाहिँ विशेष काम अगाडि बढ्न सकेन, हैन। त्यो कारणले गर्दाखेरि चाहिँ आईपीओ आउन सकेको थिएन। अब चाहिँ फेरि यो कम्पनीको आईपीओ आउने भएको छ र इक्रा रेटिङ पनि गरिसकेको छ। प्राधिकरणले प्रिमियर मूल्यमा आईपीओ जारी गर्ने तयारी गरेको छ। विशेष गरेर प्रिमियम मा चाहिँ यो कम्पनीले आईपीओ जारी गर्दैछ भनेको नर्मल्ली हामीले यो कम्पनीको आईपीओ 100 रुपैयाँमा चाहिँ पाउन अलिकति गाह्रो हुन्छ। 100 भन्दा माथि नै यो कम्पनीको आईपीओ चाहिँ पर्छ, सायद प्रिमियममा निष्कासन गर्यो भने। तर अब नेपालमा हामीले हेर्ने हो भने नर्मल्ली आईपीओ को मूल्य चाहिँ 100 नै हुनेछ अथवा 100 मा निकालेन र प्रिमियममा जारी गर्ने तयारी गरेको अवस्थामा चाहिँ अब 100 भन्दा केही माथि नै हुन सक्छ। अब कहिलेकाहीँ तपाईको अलिकति बढी पनि हुन सक्छ अथवा 100 भन्दा 150 200 पनि हुन सक्छ, हैन, त्यो भन्दा माथि पनि हुन सक्छ, है। अब प्रिमियम कति राख्ने भन्ने कुरा चाहिँ अहिलेसम्म पनि सकेको छैन र 1,64 अर्ब चुक्ता पुँजी रहेको विद्युत प्राधिकरणले गत आर्थिक वर्षमा 8 अर्ब रुपैयाँ चाहिँ नाफा कमाएको छ। र अब यो कम्पनीले कति आईपीओ निष्कासन गर्दैछ भन्ने विषयमा तपाईले हेर्ने हो भने यो कम्पनीले चाहिँ आफ्नो टोटल पुँजीको 25% भनेको 31 अर्ब 25 करोड रुपैयाँ बराबरको चाहिँ यो कम्पनीले आईपीओ निष्कासन गर्दैछ। 31 अर्ब 25 करोड रुपैयाँ भनेको चाहिँ अब यो कम्पनीको आईपीओ चाहिँ नर्मल्ली हामीले निफ्राको आईपीओ गर्दाखेरि 50 र 60 किट्टाका दरले चाहिँ हामीले पाएका थियौं र अब यो कम्पनीले यदि 31 अर्ब 25 करोड रुपैयाँ बराबरको आईपीओ निष्कासन गर्छ भने चाहिँ हामीले यो कम्पनीको आईपीओ चाहिँ नर्मल्ली पनि हामीले 50 भन्दा माथि 100 किट्टासम्म पाउने चान्स चाहिँ रहन्छ। अब यो कम्पनीको आईपीओ आउँदा सम्ममा हामीले अब कति डिम्याट खाता खोल्ने अथवा आईपीओ भर्नेको संख्या कति पर्छ त्यो पनि हेर्न सक्छौं र नर्मल्ली अहिलेको अवस्थामा हेर्ने हो भने तपाईको 25-26 लाखले आईपीओ भर्दैछन्। अब 25-26 लाखले आइपिओ भरिरहेको अवस्थामा हेर्ने हो भने अहिलेसम्ममा चाहिँ 100 किता पाउने चान्स चाहिँ म्याक्सिमम रहन्छ, म्याक्सिमम देखिन्छ। तपाईको 50 देखि 100 किता पाउने चान्स चाहिँ यो कम्पनीको बढी देखिन्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ अब यो कम्पनीको आइपिओ चाहिँ छिटै आओस् भन्ने हामी चाहन्छौं, किनभने पछिल्लो समयमा आइपिओ मा लगानी गर्नेको संख्या एकदमै धेरै छ। त्यसैले गर्दाखेरि तपाईहरु पनि यदि अब इन्फ्रास्ट्रक्चर जस्तै अनिवार्य रूपमा तपाईले आइपिओ पाउन चाहनुहुन्छ भने चाहिँ अब तपाईसँग तपाई यो कम्पनीको आइपिओ को लागि तयारी गर्दै गर्नु होला। 25-31 अर्ब 25 करोड रुपैयाँ बराबरको आउँदैछ भनेको तपाईको कति आइपिओ हो तपाई आफैले क्याल्कुलेट गर्न सक्नुहुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अब नेपाल विद्युत प्राधिकरणको आइपिओ को लागि तपाईहरु तयार गर्न सक्नुहुन्छ। अब यो कम्पनीले आफ्नो इक्रा रेटिङ पनि लिइसकेको छ। अब आफ्नो कम्पनीले चाहिँ इश्यू म्यानेजर चुज गर्छ, त्यसपछि 7 बाट अनुमति लिइसकेपछि यो कम्पनीले आइपिओ निष्कासन गर्नेछ। थ्यांक यू सो मच।